सम्पूर्ण श्रोताहरुमा नमस्कार। आज म कक्षा 10 को नेपाली विषयको पाठ्यपुस्तकमा रहेको सन्तुष्टि शीर्षकको कविता लिएर आएको छु। प्रस्तुत कवितासँग सम्बन्धित केही विषयहरूको पनि चर्चा गर्न लागिरहेको छु। प्रस्तुत कविताका लेखक रहनु भएको छ कवि भरतराज पन्त। उहाँ शास्त्रीयतावादी शैलीमा काव्य रचना गर्ने कवि हुनुहुन्छ। उहाँको जन्म विक्रम सम्वत 1986 साल असार 30 गते फसीकेप काठमाडौँमा भएको थियो। नेपाली विषयमा एमए र आचार्यसम्मको शिक्षा हासिल गर्नुभएका भरतराज पन्तले तीनधारा संस्कृत पाठशालाको सरकारी शिक्षकका रूपमा 2015 मा जागिर गर्नुभएको थियो। त्यस्तै नारी विद्यापीठ दिल्ली बजारमा प्रधानाध्यापकको रूपमा उहाँ कार्यरत हुनुहुन्थ्यो। नेपाल राष्ट्रिय विद्यापीठ काठमाडौँमा शिक्षक रहनुभयो। तीर्थराज वेद वेदाङ्ग विद्यालयमा शिक्षक हुनुभयो। सहयोगी पुस्तकालयको स्थापना 2019 सालमा गर्नुभयो। सरस्वती कलेजमा प्राध्यापन 2023 मा गर्नुभयो। यसरी विभिन्न पेशा तथा सेवामा उहाँ संलग्न रहनुभयो। उहाँले थुप्रै काव्य सिर्जना गर्नुभएको छ। फुटकर कविता, खण्डकाव्य, महाकाव्य, निबन्ध, आत्मवृत्तान्त, जीवनी, अनुवाद जस्ता क्षेत्रमा उहाँले आफ्नो लेखनीलाई अगाडि बढाउनु भएको पाइन्छ। उहाँका प्रकाशित कविता कृतिहरूमा जुनकिरी 2023, नमस्कार 2046 कविता संग्रह रहेका छन् भने उहाँका प्रकाशित खण्डकाव्यहरूमा उर्लेको आँसु 2012, दिनेश 2028, चन्द्रहास 2039, शैलपुत्री 2039, मेरो राम 2048 खण्डकाव्यहरू हुनु भने उहाँको एकमात्र महाकाव्य पनि रहेको छ जसको नाम रहेको छ दोभान। 2041 सालमा यो प्रकाशित रहेको पाइन्छ। त्यस्तै उहाँको निबन्धमा हातको तकिया 2041 सालमा प्रकाशित भएको पाइन्छ। 2038 सालमा उहाँले भरतराज पन्त शीर्षकमा आफ्नो आत्मजीवनी प्रकाशन गराउनु भएको छ। यस्तै अनुवादित कृतिका रूपमा तपस्विनी 2025 र एकादशीका 2043 कृतिहरू रहेका छन्। अबको क्रममा भरतराज पन्तद्वारा लिखित सन्तुष्टि कविताको सस्वर वाचन म यहाँहरूमाझ प्रस्तुत गर्न लागिरहेको छु। खाने त एक पेटै हो त्यसैले टम्म हुन्छु म। खाने त एक पेटै हो त्यसैले टम्म हुन्छु म। लाउने एक जोरै हो त्यसैले गम्म हुन्छु म। जमिन 3 हातैको सुत्नलाई प्रशस्त छ। घाम पानी सके ओत्न झुपडी मग्न मस्त छ। स्वावलम्बी सके बन्न कुनै चाहिन्न नोकर। सर्वत्र जाँगरै तातोस कसले लाउने कर। सीमा बिलासको छैन स्वाद छैन गिलासको। खाँचो छ एउटै मात्र मित्रताको मिजासको। खाँचो छ एउटै मात्र मित्रताको मिजासको। समेटी घुस अन्याय चाहन्न म धनी हुन। समेटी घुस अन्याय चाहन्न म धनी हुन। आँखा छली परीक्षामा चाहन्न इलमी हुन। नखाई सञ्चिता गर्ने लोभीको चैन छैन रे।
खाएर नगरे काम अर्को पापी हुँदैन रे। अर्काको भाग खोसेमा डाका अर्को हुँदैन रे। आफ्नो भर परे आफै लान्छनाले छुँदैन रे। नआओस् आत्तिने दुःख मात्तिने धन सम्पत्ति। नआओस् आत्तिने दुःख मात्तिने धन सम्पत्ति। यतिले राम्ररी चल्छ सारा जीवनको गति। छन् आँखा दुईटा हाम्रा हेर्नु पर्छ दुवैतिर। काना छन् दुईटै हाम्रा सुन्नु पर्छ दुवैतिर। चिनोस् सुगन्ध दुर्गन्ध नाकका दुई प्वालले। जिब्रो एकै कुरा खोलोस् मर्म जानेर ख्यालले। 32 दन्तको काम कटकटाउनु होइन। यी हात पाउको काम छटपटाउनु होइन। बलले रचना निस्कोस् बुद्धिले सिर्जना नयाँ। मनले ममता माता तनले चेतना नयाँ। पृथ्वी तल नै स्वर्ग जनता नै जनार्दन। उपकार सदा पूजा फल हो दुःख मोचन। यसै भित्र छ संसार सार हो यति नै फगत। यसै भित्र छ संसार सार हो यति नै फगत। यसै भित्र अडेको छ स्रष्टाको सृष्टिमा जगत। यसै भित्र अडेको छ स्रष्टाको सृष्टिमा जगत। हजुर, भर्खरै यहाँहरू माझ प्रस्तुत गरेँ कवि भरतराज पन्तद्वारा सृजना गरिएको नमस्कार कविता सङ्ग्रह 2046मा सङ्कलित सन्तुष्टि कविता। प्रस्तुत कवितामा कविले मानिसले जीवनमा सन्तुष्टि प्राप्त गर्ने तरिकाका बारेमा चर्चा गरेका छन्। कवितामा कविले शान्ति र खुसी भन्ने कुरा नितान्त मानसिक कुरा रहेको उल्लेख गरेका छन्। मानिस जति नै धेरै धनी भए पनि, जति नै धेरै खानेकुरा जम्मा गरे पनि, खाए पनि आखिरमा एक पेट भर्ने गरी खाने हो। जतिसुकै लुगा भए पनि आखिरमा शरीरलाई एक जोर लुगा काफी हुन्छ ढाक्नको लागि। त्यसैले आफूलाई आवश्यक पर्ने भन्दा बढी कुराको लोभ गर्नु व्यर्थ छ भन्ने धारणा कविको रहेको छ। कवि जति नै जमिनदार किन नहोस्, आखिरमा हरेक मानिसलाई सुत्न 3 हातको जमिन नै प्रशस्त हुन्छ भन्ने धारणा राख्दछन्। वास्तवमा हामी सबैलाई थाहा नहुन सक्छ अथवा भनौँ अड्कल नहुन सक्छ। हरेक मनुष्य उसको आफ्नै हातको 3 हात क्षेत्रफलमा आफूलाई अटाउन सक्छ। त्यसैले यो वास्तविकतालाई समेत कविले प्रस्तुत कवितामा समेटेको देखिन्छ। कविको विचारमा घुस खाएर अरूलाई दुःख दिएर धनी हुनु कुनै महान कार्य होइन। त्यस्तै विद्यार्थीहरूले परीक्षामा शिक्षकको आँखा छलेर किताब सारेर इलमी बन्न खोज्नु पनि कुनै महान कार्य होइन। नखाई धन सम्पत्ति जोगाएर भोलिका लागि भनेर साँच्ने व्यक्ति पनि असल होइन। त्यस्ता लोभीकोले पनि कहिल्यै जीवनमा आनन्द पाउन सक्दैन भन्ने कुरा कविले प्रस्तुत कवितामा व्यक्त गरेका छन्। कविको विचारमा हाम्रा आँखाले सत्य असत्य छुट्याउन सक्नुपर्छ। सबैतिर हेरेर मात्र सही कुराको ग्रहण गर्नुपर्छ। कानले सत्य कुरा सुन्ने बानी बसाई त्यही अनुरूप आचरण समेत गर्नुपर्दछ। हाम्रा नाकको काम सुगन्ध र दुर्गन्ध पहिचान गरी सुगन्धलाई अपनाउनु हो। जिब्रो छ भन्दैमा जे पायो त्यही बोल्नु हुँदैन। कुनै कुरा बोल्दा
स्थान, समय, विषयको मर्म र गम्भीरतालाई ध्यान दिइनुपर्छ। त्यस्तै 32 दन्तको काम अरूको सुख उन्नति देखेर ईर्ष्याले कटकटाउनु मात्र होइन कि यसले हाम्रो व्यक्तित्वलाई समेत स्वस्थ र मर्यादित ढङ्गले झल्काउने काम गर्दछ। हातको काम पौरख गर्नु हो, परिश्रम गर्नु हो। पाउको काम विभिन्न नयाँ नयाँ गन्तव्यसम्म पुर्याउनु हो। यसरी हामीले हाम्रा ज्ञानेन्द्रियहरूको सही उपयोग गरी रचनात्मक काममा लगाउन सकेमा हामीले जीवनमा अवश्य पनि सन्तुष्टि प्राप्त गर्न सक्दछौँ भन्ने कविको भनाइरहेको छ। कविको विचारमा हामीले बलको उपयोग रचनात्मक काममा लगाउनु पर्दछ। निर्बलमाथि तागत देखाउने, झगडा गर्ने गर्नु हुँदैन। त्यस्तै बुद्धिको काम पनि अरूलाई शोषण गर्नु, विनाश गर्नु होइन। यसले त सबै प्राणीको हित र कल्याण हुने रचनात्मक कार्य गर्नुपर्दछ। यथार्थमा भन्नुपर्दा हाम्रो लागि पृथ्वी नै स्वर्ग हो भने जनता नै ईश्वर हुन्। जहाँ ईश्वर बस्छन् त्यही नै स्वर्ग हो। दुखी, गरिब तथा असहायमाथि उपकार गर्यो भने दुःखबाट सजिलै छुटकारा पाउन सकिन्छ। सृष्टिको नियमभित्र संसार अडेकोले जीवन र जगतको भित्री रहस्य हामीहरूले बुझ्नु पर्दछ। तब मात्रै जीवनको वास्तविक सन्तुष्टि हामीले प्राप्त गर्न सक्दछौँ। हजुर, यहाँहरूमाझ भर्खरै प्रस्तुत गरेँ कवि भरतराज पन्तको जीवनी, प्रवृत्ति र विशेषता तथा उनीद्वारा सिर्जना गरिएको सन्तुष्टि कविताको ससुर वाचन अनि कविताका केही मुख्य भावहरूको व्याख्या। यहाँहरूलाई यो कस्तो लाग्यो सुनी हेरी प्रतिक्रिया दिइदिनु हुन